कार्यकर्ताहरू नेताहरू यसमा सहभागी हुन्छन्। मात्रै कुरा के हो भने कुन दलको नीति राम्रो छ, कुन दलका उम्मेदवारहरू राम्रा छन्, कुन दलले अगाडि सारेको योजनाहरू राम्रा छ, कुन दल देशभक्त हुन्, लोकतान्त्रिक हुन्, गणतन्त्रवादी हुन्, समानुपातिक समावेशिता लडेका दल हुन् भनेर छुट्याउने अधिकार जनतालाई हुन्छ। त्यसैले चुनावका न्यायाधीश जनता हुन्। अब जनताले चाहिँ कस्तो चाहिँ अपेक्षा गरेका छन् कि अब चाहिँ कस्तो चाहिँ क्याडेट भयो भने चाहिँ स्थानीय सरकार चाहिँ हाम्रो अब जुन हुन्छ नि स्थानीय लेभलमा चाहिँ अब मेयर उपमेयर उहाँहरू चाहिँ कस्ता चाहिँ आओस् भन्ने चाहिँ जनताले चाहिँ चाहन्छन्। अब हजुर त अब जनतासँग भिजेर हिँडिरहनु भएको छ, अनि थुप्रो योजना कार्यक्रम नीति पनि हजुरहरूले बनाउँदै हिँड्नु भएको छ दाइ। यसको चाहिँ छोटो यसो जानकारी गराइदिनु दाइ। मुख्य कुरा जनता भनेको अभिभावक हुन्, नेता भनेको जनताले जन्माउने हो, जनताले हुर्काउने हो, जनताले तिनलाई निगरानी गर्ने हो, राम्रो बनाउने हो। त्यसकारण जनता राम्रा भए, नागरिक राम्रा भए, नागरिकहरू आफ्नो दायित्व बारेमा, आफ्नो अधिकारको बारेमा, आफ्नो जिम्मेवारीको बारेमा बोध गर्न सके भने त्यो कुनै पनि नेताले झुकाउन सक्दैन, कुनै पनि राजनीतिक पार्टीले गलत काम गर्न सक्दैन। त्यसकारण मुख्य रूपमा जुन देशका नागरिक सचेत हुन्छन्, जागरुक हुन्छन्, सङ्गठित हुन्छन्, सबै कुरा बुझेका हुन्छन्, जानेका हुन्छन्, देशप्रति उनीहरूलाई माया हुन्छ, त्यो देशका नेतृत्व पनि राम्रो हुन्छ, देश छिटो समृद्ध बन्छ। त्यसकारण राजनीतिक नेताहरूले भाषण गर्दैमा, आन्दोलन गर्दैमा, विद्रोह गर्दैमा, युद्ध लड्दैमा देश बन्द रहन्छ नि त। त्यसको लागि त नागरिक सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो, सङ्गठित हुनु पर्यो। अनि अब दाइ अब जनताले चाहिँ कसरी चाहिँ जागरुक हुने त? अब जाग्ने कसरी जनताहरूलाई चाहिँ एउटा भ्रम फैलाइदिए हुन्छ होइन। अब चुनावको माहौलमा चाहिँ अलिकति भ्रम फैलाइदिएर जनतालाई चाहिँ कसरी चाहिँ अब जनताकै नेता चाहिँ कसरी बनाउने त दाइ? जनताको नेता हुन धेरै गाह्रो छ, सजिलो छैन। सबैले भन्छ जनताको मन्त्र जप्छन् नि, जब सबैले जनतालाई नारा लगाउँछन्। देवता र जनता भन्ने यस्ता शब्द भए कि सबैले पूजा गर्छन्, तर मूर्ति चोर्ने त त्यही पूजा गर्ने चोर्छन् नि त। जनताको पूजा पनि धेरैले गर्छन्, तर जनतालाई झुकाउने काम पनि त राजनीतिक नेताहरूले गरिरहेका छन्, राजनीतिक पार्टीले गरिरहेका छन्। त्यसमा नेपालको राष्ट्रिय राजनीतिमा सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशिता सहितको यो देशको सच्चा मालिक जनता हुन्। जनताभन्दा ठुलो कोही पनि छैन। राजा थिएन, राजालाई फालियो। यसकारण जनताको मुख्य शक्ति मान्ने राजनीतिक पार्टी कुन हुन् त? नेपालमा रहेका राजनीतिक पार्टीहरू धेरै छन्, 60-65 राजनीतिक पार्टी छन्। यति धेरै पार्टी किन चाहियो अब नेपालमा? अब जनताले फैसला गर्नु पर्यो कि यो देशलाई साँच्चै माया गर्ने, समृद्ध देश निर्माण गर्ने, समाजवादको बाटोमा डोर्याउने राजनीतिक पार्टी अब धेरै चाहिँदैन। दुईटा राजनीतिक पार्टी भए हुन्छ मूल रूपमा। एउटा देशभक्त प्रगतिशील चरित्रको लोकतान्त्रिक पार्टी होस्, अर्को देशभक्त चरित्रको वामपन्थी कम्युनिस्ट पार्टी होस्। त्यो अभियानमा चाहिँ लाग्नुपर्छ र आम जनसमुदायले त्यो आफ्नो अभिमतद्वारा अब व्यक्त गर्नुपर्छ अबको चुनावमा। अब अहिलेको चाहिँ अब कम्युनिस्ट पार्टीहरूले चाहिँ अब कतिको बहुमत ल्याउलान् त दाजु? अब कम्युनिस्टहरूलाई भन्नुपर्ने एउटा चाहिँ तितो सत्य के हो भने यति धेरै फुटेका छन् कि 15-20वटा कम्युनिस्ट पार्टीहरू छन्, 15-20वटा समूहहरू छन्। यति धेरै पार्टी किन चाहियो? चित्त नबुझेकै पार्टी खोलिहाल्ने, रिस उठेकै पार्टी फोडिहाल्ने, गुटबन्दी गर्ने, यो काम गर्नु हुँदैन। वामपन्थीहरू जो फुटेका छन्, जो तितर पितर भएका छन्, एकले अर्कालाई जुन आरोप लगाएका छन् त्यसबाट सच्चिनुपर्छ, सुध्रिनुपर्छ र मूलतः नेपालका सबै वामपन्थीहरू, कम्युनिस्टहरू एउटै ध्रुवमा जानुपर्छ। अन्ततोगत समाजवाद र साम्यवादका सबैको साझा लक्ष्य हो नि त। त्यो लक्ष्य पूरा गर्नको निम्ति सबै कम्युनिस्टहरू, सबै वामपन्थीहरू, सबै प्रगतिशील शक्तिहरू, सबै गणतन्त्रवादीहरू एकजुट भएर जानुपर्छ। अब एकजुट हुनलाई चाहिँ कतिको सम्भव छ त दाइ? अब असम्भव कुरा दुनियाँमा के छ र? राजनीति भनेकै सम्भावनाको खेल हो। राजनीतिमा अनेक कुरा सम्भावना हुन्छ। गिरिजा र प्रचण्ड मिले नि त, शेरबहादुर र प्रचण्ड मिले कि मिलेनन्? कुनै बेला केपी र चाहिँ प्रचण्ड मिले कि मिलेनन्? राजनीति भनेको सम्भावनाको खेल हो। भोलि फेरि एकता नयाँ आधारमा नयाँ ध्रुवीकरण हुन सक्छ, हुनै सक्दैन भन्ने छैन नि त। अनि जस्तो अब अस्ति अध्यक्ष कमरेड प्रचण्डले पनि अब एमालेसँग कता कता चाहिँ एकता हुन सक्ने सम्भावना चाहिँ हुन्छ कि भन्ने चाहिँ एउटा न्युजहरूमा आइरहेको थियो। यो के हो, सत्य हो र कि? अब एउटा घटनाक्रम ऐतिहासिक आवश्यकताले नयाँ कुरा जन्माउँछ, एउटा कुरा बाध्यात्मक परिस्थिति, बाध्यकारी परिस्थिति पनि आउन सक्छ। त्यसकारण अहिले नेपालको सन्दर्भमा के हो भने केपी ओली र प्रचण्ड किन अलग किए त? के कारणले फुट्यो नेपाल कम्युनिस्ट पार्टी? किन फुट्यो त्यो कम्युनिस्ट पार्टी? कसले फुटायो त्यो कम्युनिस्ट पार्टी? यो एउटा गम्भीर प्रश्न छ। र केपी ओलीले त्यो बेलामा चाहिँ उनी प्रधानमन्त्री थिए नि त, झन्डै 2/3 जनमत ल्याएका प्रधानमन्त्री थिएन। किन विघटन गरे? 2 पटक संसद, राष्ट्रपति थियो, उनले भनेको मान्ने चाहिँ 6 जना मुख्यमन्त्रीहरू थिए। किन पछि सडकमा छन् त अहिले केपी ओली? त्यसकारण अहिले ऐतिहासिक भुलमा नेपालमा दुईटा कम्युनिस्ट पार्टी, मूल रूपमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको जुन एकता भएको थियो त्यो ऐतिहासिक घटना हो। त्यो जुन दुर्घटना निम्तिएको छ, जुन दुर्घटना भएको छ र जुन पार्टी विभाजन भएको छन्, त्यसको मुख्य दोषी को हो त? जनताले त्यसको फैसला गर्छ।
अनि अब गठबन्धनमा चाहिँ अब कसरी अब गठबन्धन मिलेरै अब चुनावमा जाने हो कि के छ अब हजुरहरूको त्यो छलफल भइरहेको छ होला? अब यो गठबन्धन भनेको के हो भने काङ्ग्रेस अब समाजवादी दल माओवादी लगायतका अरू चाहिँ मधेस मुलुकका दलहरू यी सबै दलहरू मिल्ने एउटा साझा बिन्दु के हुन सक्छ त? हिजो प्रतिगमन पश्चागमनको विरुद्धमा मिलेका थिए। अब संघीयता समानुपातिक समावेशिता सहितको यो अहिलेको उपलब्धि ऐतिहासिक उपलब्धिलाई संस्थागत गर्नेमा यिनीहरूको मिल्छ त एकता हुन्छ त भन्दा अहिलेको आवश्यकता के हो त भन्दा काङ्ग्रेसले एक्लै चुनाव जित्न सक्दैन। माओवादीको पनि शक्ति सन्तुलनको स्थिति त्यस्तो छ। अहिले माधव नेपालले गठन गरेको पार्टी पनि भर्खर नयाँ आएको छ र नेपालमा सबै राजनीतिक पार्टीहरू सबल र सक्षमतापूर्वक राजनीतिक पार्टी किन जान सकेनन्? किन राजनीतिक पार्टीहरू फुटे? किन नेताहरू बदनाम भए? किन हरेक पार्टीभित्र गुट जन्मियो? किन एकले अर्कालाई दोष लगाएपछि मात्र असल हुनुहुन्छ? त्यसकारण नेपालमा राजनीतिक कल्चर अलिक उच्च प्रकारको राजनीतिक कल्चर अझै विकास भइसकेको छैन। कम्युनिस्टले कम्युनिस्टको खोइरो खान्छ, काङ्ग्रेसले काङ्ग्रेसलाई घृणा गर्छ, अथवा काङ्ग्रेस र कम्युनिस्टको बिचमा पनि एक खालको जुन सद्भावपूर्ण संस्कृति एकले अर्कालाई एक्सेप्ट गर्ने आलोचनात्मक चेतका साथ राम्रा कुरालाई स्वीकार गर्ने संस्कृति अझै विकास भइसकेको छ। त्यसैले अहिले बनेको जुन यो चाहिँ मोर्चा छ यो तत्कालीन स्वार्थको लागि बनेको एकता हो। यो सधैँ स्थायी रूप हुन्छ भन्ने छैन, कुनै पनि बेला टुट्न सक्छ नि त। अनि यो चुनाव अघि त टुक्दैन होला त, के छ यस्तो चुनावमा नै प्रश्न त्यही हो कि कोसँग तालमेल मिल्न सक्छ, कोसँग मिलेपछि एकता हुन्छ, कोसँग चाहिँ साझेदारी हुन सक्छ, त्यही हो नि त। आखिर लेनदेनको कुरा न हो। एमाले एक्लै चुनाव जित्न सकिन्न भन्ने भयो भने कोसँग मिल्न सक्छ प्रयत्न गर्छ नि त। माओवादीले एक्लै चुनाव जित्न सकिन्न भन्ने स्थिति आएपछि मूल्याङ्कन गर्ने कुरा हो। काङ्ग्रेसले एक्लै जित्ने भए किन मिल्छ र? सबै ठाउँमा काङ्ग्रेसले जित्ने भयो, अरूसँग किन मिल्छ? काङ्ग्रेसले पनि जति फुर्ती गरे पनि जम्मा 29वटा सिट आएको त हो नि अघिल्लो पटकको चुनावमा। सबैभन्दा कमजोर पार्टी साबित भएको होइन र काङ्ग्रेस पनि। त्यसैले काङ्ग्रेसले अहिले भर्खरै कम्युनिस्टहरू विभाजित भएका छन्, यही बेलामा दुई तिहाई ल्याउँछौँ बहुमत ल्याउँछौँ भन्ने घमण्ड गर्छन् भने काङ्ग्रेस पनि त्यसरी नै बढारी नै छ जसरी अघिल्लो चुनावमा बढारिएको थियो। अनि काङ्ग्रेसले चाहिँ अब आफू पनि एकल पनि उठ्न सकिन्छ भन्ने कुरा बाहिर बजारमा आइरहेको छ होइन? अब यो चाहिँ अब कसरी चाहिँ सङ्कलन हुन्छ त? काङ्ग्रेसलाई माओवादीको पनि प्रचण्डले जबरजस्त रूपमा शेरबहादुर ल्याएर प्रधानमन्त्री बन्न लाग्नु भयो। माओवादीकै कुममा चढेर अहिले सरकारको शेरबहादुर प्रधानमन्त्री भएका हुन् नि त। यो सत्यलाई स्वीकार गर्नु पर्यो नि। यसको अर्थ यो होइन कि सबै देशै काङ्ग्रेसको हो त। अहिले के काठमाडौँका सबै मतदाता काङ्ग्रेसका हुन् त? यी देशभरिका विभिन्न निर्वाचन क्षेत्रका सबै मतदाता काङ्ग्रेसका हुन् त? सबै ठाउँमा बहुमत छ त? त्यसो भए त अरूलाई उसले बढार्दै भइहाल्यो नि त। अहिले हटाइदियो भयो नि त सबलाई। त्यस्तो होइन। नेपाली काङ्ग्रेस पटक पटक नेपालको राष्ट्रिय राजनीतिमा असफल साबित भएको, राष्ट्रियताको बारेमा कमजोर भएको, उपलब्धिहरूलाई संस्थागत गर्न नसकेको एउटा राजनीतिक पार्टी मध्ये नेपाली काङ्ग्रेस पनि हो नि त। त्यसकारण काङ्ग्रेस सफा काङ्ग्रेस, स्वच्छ काङ्ग्रेस, हष्टपुष्ट काङ्ग्रेस होइन। यो बिग्रिएको काङ्ग्रेस, भत्किएको काङ्ग्रेस, तितर बितर भएको काङ्ग्रेस, भत्ताभुङ्ग भएको काङ्ग्रेस झन्डै भन्नुहुन्छ भने काङ्ग्रेस भनेको ढाड खुस्किएको र शिर झुकेको काङ्ग्रेस पनि त हो नि त। त्यसकारण काङ्ग्रेसले त्यो घमण्ड कति गर्नु हुँदैन। अहिलेको सन्दर्भ के हो भने अहिलेको बाध्यात्मक परिस्थितिमा काङ्ग्रेस एक्लै जान खोज्यो भने त्यसले पनि ठुलै पराजय बिहोर्न बाध्य हुन्छ। अनि यता अब समाजवादीको पनि कुरा आइरहेको छ, के छ अब समाजवादीसँग चाहिँ तालमेल हुन सक्छ त माओवादीको? अब समाजवादी, अब मधेसको समाजवादी दल माओवादी यी मिल्छन्। किन मिल्छन् त भन्दा यिनीहरू नमिली सुखै छैन। माधव नेपाल र प्रचण्ड नमिल्नुपर्ने कारण के? उपेन्द्र महतो, डाक्टर बाबुराम भट्टराई अब छुट्टै चुनाव लडेर हुने स्थिति छ र? यी समाजवादी यदि समाजवादको खाका बोकेर, समृद्धिको खाका बोकेर साझा लक्ष्य हो भने यिनीहरू नमिल्नुको अर्को विकल्प जहाँसम्म काङ्ग्रेससँग छ, काङ्ग्रेससँग कहीँ न कहीँ कार्यगत तालमेल मिल्न सक्छ, कहीँ न कहीँ घोषित रूपमा स्थानीय तहमा पनि मिल्न सक्छ। त्यो सम्भावना छ। अहिले भर्खर सबै ढोकाबन्द भएको छैन। जहाँसम्म माधव नेपालजीको कुरा छ, उपेन्द्र यादव र बाबुराम भट्टराईजीको कुरा छ, मैले खुला आह्वान गर्न चाहन्छु तपाईहरू माओवादी केन्द्रसँग मिल्नुहोस्, साझेदारी गर्नुहोस्, कार्यगत एकता गर्नुहोस् र चुनावमा एकजुट भएर अगाडि जानुहोस् र अरू आम वामपन्थीहरूलाई पनि समेटेर, सबै प्रगतिशील शक्तिहरूलाई, सबै देशभक्त शक्तिहरूलाई समेटेर अब एउटा मोर्चाबद्ध भएर दुई तिहाई त नभनौँ, बलियो बहुमत ल्याउने आधारमा जानुपर्छ चुनावमा। अब माओवादी केन्द्रको चाहिँ के छ त? स्थानीयमा चाहिँ कतिको चाहिँ अब बहुमत आउने संख्या, बहुमत हुने केही छ लक्षणहरू के छ त? अब माओवादी भन्ने पार्टी कस्तो भयो भने लड्न जानेको, लडाईँका उपलब्धिहरूलाई संस्थागत गरेर कलात्मक ढङ्गले त्यसलाई जनतामा स्थापित गर्ने कुरामा हामी कहीँ कमजोर रहेका छौँ। माओवादी किन फुट्यो त? किरणजी किन अलगिए? विप्लवहरू किन अलगिए? बाबुराम भट्टराई किन गए पार्टी छोडेर? अरू विभिन्न तितर बितर किन भए? अहिले एकीकृत नेकपा माओवादी साँच्चै नेपालको चाहिँ
गणतन्त्रका लागि लडेको पार्टी हो नि त। संघीयता, समानुपातिक र समाजवादको कार्यदिशा रोजेको पार्टी नि त हो नि त। नेपालमा रहेका सबै राजनीतिक पार्टी मध्ये अग्रगामी परिवर्तन चाहने पार्टी कुन हो त नि? माओवादी हो नि त। तर माओवादीले आफ्नो शक्तिलाई किन चाहिँ सुसङ्गठित ढङ्गले व्यवस्थित बनाउन सकेन? यो इतिहासको एउटा ऐतिहासिक भूल हो र सबै माओवादीहरूले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ, कमजोरी स्वीकार गर्नुपर्छ, जनताका बिचमा खुला आत्मालोचना गर्नुपर्छ। र अब हामी जसरी हामी गणतन्त्रको लागि जीवन मरणको लडाइँ लडेका थियौँ, अब हामी समाजवादको लागि जनतासँग एकाकार भएर अगाडि बढ्छौँ भनेर सङ्कल्प गर्नुपर्छ। माओवादीको नेपालको राष्ट्रिय राजनीतिमा कुनै बेला काङ्ग्रेसको विकल्प थिएन, बलियो विकल्प थिएन, कुनै बेला एमालेको बलियो विकल्प थियो नि त। एमाले पनि एउटा शक्ति थियो। र अहिलेका घटनाक्रमहरू हेऱ्यो, इतिहासको योगदानका हिसाबले हेऱ्यो भने माओवादीको अहिले तत्कालै माओवादी बिनाको नेपालको राजनीति सफल हुन सक्दैन। अब कसरी अगाडि, जस्तो अब स्थानीय चुनाव, सङ्घको चुनाव, अनि त्यसपछि केन्द्रको चुनाव छ, 3टा चुनाव अब आइसक्यो, नजिक आयो। अब कतिको फोकस छ त स्थानीय निकाय तलदेखि सङ्गठनमा चाहिँ कतिको हानाथाप परिरहेको छ त? मेयर उठ्ने, उपमेयर उठ्ने कार्यकर्ताहरूको कतिको भिडभाड भइरहेको छ त? पहिलो कुरा, माओवादी पार्टी संसदीय फोहोरी खेलमा सिपालु छैन। कसरी जाँड खुवाउने, कसरी पैसा बाँड्ने, कसरी चाहिँ बिग्रेका भत्केका मान्छेहरूलाई प्रयोग गर्ने भन्ने मामिलामा माओवादीले जानेको छैन। तर एमाले सिपालु छ, कङ्ग्रेस पनि यो कुरामा चाहिँ दक्ष छ कि चुनावलाई कसरी आफ्नो चाहिँ हितमा दुरुपयोग गर्ने कुरा उनीहरू सिपालु छन्। त्यस कारण अहिले माओवादी पार्टीले के क्लियर हुनुपर्छ भने राजनीतिमा फैलिएको विकृति र विसङ्गतिको विरुद्ध, विचलन र अराजकताका विरुद्धमा माओवादी पार्टी लड्नुपर्छ, दृढतापूर्वक लड्नुपर्छ। र चुनावमा धाँधली गरेर पैसा बाँडेर, जाँड खुवाएर, गुन्डागर्दी गरेर चुनाव जित्नेलाई माओवादीले एकपटक जसरी जनयुद्धमा लडाइँ लडेका थियो त्यसरी एउटा चाहिँ लडाइँ लड्नुपर्छ। र जनताको मताधिकारलाई, जनताको आत्मनिर्णयको अधिकारलाई, जनताको सार्वभौमिकतालाई, जनताको सर्वोच्चतालाई, जनताको चाहिँ सामाजिक न्यायको प्रणालीलाई माओवादीले संस्थागत गर्नुपर्दछ। अब जस्तो अब स्थानीय चुनावमा हुन्छ नि, अब जस्तो अब घोषणापत्रहरूमा जस्तो घोषणापत्र निक्लिन्छ र कार्यान्वयन चाहिँ ठ्याक्कै हुँदो रहन्छ भन्ने कुरा यो 5 वर्षको अभ्यासले हामीले चाहिँ हेऱ्यौँ, देख्यौँ पनि। अब यो घोषणापत्रमा भएका जुन अब विकास निर्माणका कुराहरू छन्, ठ्याक्कै त्यो घोषणापत्रमा जे लेखिन्छ त्यो चाहिँ कार्यान्वयन चाहिँ किन नभएको? यो यसरी जाउँका एमाले वृद्ध भत्ता भनेर अहिले पनि भोट माग्छ नि, त्योभन्दा अर्को ठुलो काम त केही गरेको छैन। कङ्ग्रेसले पनि अब भन्ने हो भने जसको जोत उसको पोत भनेर बिपीले लगाएको नारा त काङ्ग्रेसले लागू गर्न सकेको छैन नि त। त्यसमा अहिले माओवादीको प्रश्न के हो भने धेरै कुरा नजरौँ, अब गणतन्त्र ल्यायो, समानुपातिक ल्यायो, समावेशता ल्यायो, अथवा देशको मालिक जनतालाई बनायो, यो आफ्नो ठाउँमा यो राजनीतिक कुरा हो। उपलब्धिका हिसाबले गर्छ नि माओवादी पार्टीले बत्ती त झल्ल पाल्यो नि त, बालेन र? पूर्व पश्चिम मध्य पार्टी लोकमार्ग बनाउने कुरा त माओवादीको निर्णायक भूमिका रह्यो नि त। नेपालमा अब निर्माणमा, उत्पादन अभिवृद्धि, नवनिर्माण र समृद्धिमा माओवादीले श्रेष्ठ प्रदर्शन गर्नुपर्छ। जसरी हिजो युद्धमा तयारीका साथ लडेर जित्या हो नि त, त्यतिकै जित्या होइन नि त। अब निर्माणमा, उत्पादन अभिवृद्धिमा, समृद्धिमा श्रेष्ठता हासिल गर्न सक्नुपर्दछ। यदि हामी श्रेष्ठता हासिल गर्न सकेनौँ, हामी मौलिक ढङ्गले जान सकेनौँ, हामी सृजनात्मक ढङ्गले जान सकेनौँ, अहिलेको विज्ञान प्रविधिलाई प्रयोग गर्न सकेनौँ, अहिलेका युवाहरूको चाहना र आकाङ्क्षाको परिपूर्ति गर्न सकेनौँ भने, अथवा अहिलेको 21औं शताब्दीको चेतना र 21औं शताब्दीको विज्ञान प्रविधिलाई हामीले प्रयोग गर्न सकेनौँ भने हामी एका देशका कथा बोल्नेछौँ। अब जस्तै अब रोजगारको सृजनामा चाहिँ किन नेपालमा चाहिँ कल कारखानाहरू चाहिँ बिस्तारै अब बन्द हुँदै गइरहेछ? अब यसलाई चाहिँ कसरी खोल्नेमा, जनतालाई चाहिँ रोजगार दिनेमा चाहिँ अलि जनताले चाहिँ अब सरकारको चाहिँ अपेक्षा गरिरहेछ, यसमा चाहिँ किन अलिकति कामहरू चाहिँ ब्याक भइरहेछ जस्तो छ नि त? यो अब मेरो जनसमुदायलाई जतिले यो टिभी हेरिराख्नु छ, मेरो आग्रह के हो भने नेपालमा राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरू आन्दोलन गर्न सफल भए, राणा विरुद्ध विद्रोह गरे, राणा शासन फाले, पञ्चायत विरुद्ध लडाइँ लडे, पञ्चायत व्यवस्था फाले, राजतन्त्र विरुद्ध सशस्त्र लडाइँ लडे, राजतन्त्र फाले, ठुल्ठुला आन्दोलन गरे, विद्रोह गरे, क्रान्ति गरे। तर ती उपलब्धिहरूलाई संस्थागत गरेर निर्माणमा श्रेष्ठता, उत्पादनमा श्रेष्ठता, नवीन प्रयोगमा श्रेष्ठता, अनुसन्धानमा श्रेष्ठता अथवा समृद्धि हासिल गर्नेमा श्रेष्ठ प्रदर्शन गर्न राजनीतिक पार्टीका नेताहरू असफल भए। प्रत्येक प्रधानमन्त्रीले राज्य सञ्चालन गर्न सकेनन्, प्रत्येक मन्त्री क्लिन हुन सकेनन्, राज्य सञ्चालकहरू के भयो त भन्दा भ्रष्ट भए, लुट्ने पेसा जस्तो भयो राजनीति, ढाँट्ने पेसा जस्तो, ठग्ने पेसा जस्तो, वा जनतालाई झुक्काउने चाहिँ धन्दा जस्तो भयो राजनीति। राजनीति भनेको त जनताको सेवा गर्ने हो नि त, राज्य सञ्चालन गर्ने नीति हो नि त। जब राजनीति ठिक हुँदैन, राजनीति गर्ने राजनीतिक नेतृत्व ठिक हुँदैन, तबसम्म देश अगाडि बढ्दैन। अमेरिका एकैचोटि शक्तिशाली देश बनायो हो र? चीन एकैचोटि समृद्ध देश बनायो हो र? या युरोप त्यहाँ पुग्यो हो र?
त्यो देशमा राजनीतिक स्थायित्व आयो, सुशासन आयो, राजनीतिक नेतृत्वमा एउटा खालको राष्ट्रिय भिजन, अन्तर्राष्ट्रिय भिजन आयो। ती देशहरू त्यहाँ आर्थिक रूपमा प्रगति गरे, समृद्धि हासिल गरे। हामीले किन हासिल गर्न सकेका छौँ? हाम्रो छिमेकी मुलुक चीन त्यहाँ पुगिसक्यो। हाम्रो छिमेकी मुलुक भारत शक्ति एउटा औद्योगिक देशको रूपमा विकास भइरहेछ। हामी दुई देशका बिचमा रहेको झन्डै 2.5 अरब जनता भएका ठुला देश चीन र भारतको बिचमा रहेको समृद्ध नेपाल, यहाँ त सिन्कीको झोल बेची पुग्ने हो नि त। कति ठुलो बजार छ। संसारमा सबैभन्दा ठुलो बजार भएको देश कुन हो? नेपाल हो। अनि साँच्चै प्राकृतिक भन्ने हुन्छ भने के चिज छैन यहाँ? संसारका सबै ठाउँमा पाइने वातावरण छ नेपालमा। 1-1.5 घण्टाका उकालो चढ्दा वा ओह्रालो झर्दाखेरि त्यसको वातावरण फरक छ। मेचीदेखि महाकालीसम्म हिमाल सजिएका छन्। प्रत्येक हिमालको श्रृङ्खलाबाट चाहिँ पवित्र नदीहरू बगिरहेका छन्, जडीबुटीहरू छन्, वातावरण सबै चाहिँ राम्रो छ नि त। यहाँ खालि के हो भने भिजन बोकेको, मिसन भएको, स्पष्ट दृष्टिकोण क्या, स्पष्ट सङ्कल्प प्रतिबद्ध भएको। अब निर्माणमा श्रेष्ठता हासिल गर्ने राजनीतिक नेतृत्व खोजेको छ नेपालले। नेपाली जनताले जनताको वास्तविक जनप्रतिनिधि भएर जनताको सेवा गर्ने, राष्ट्र निर्माणमा जुट्ने नेता खोजेका छन् जनताले। अब हजुर त हिमाल पनि चढ्नुभयो, अनि डाँडापाखा यो अब नेपालको 75 जिल्ला होइन, अब प्रदेश सबै घुम्नु भएको छ, सबै ठाउँमा पुग्नु भएको छ। अब यो सुन्दरता छ नि एउटा खतरा, हाम्रो नेपालको स्वर्ग पुरै घुम्नु भएको छ। यसको बारेमा नि थोरै बयान गरिदिनु न। अब मलाई एउटा अनुभूति के भएको छ भने यो मेचीदेखि महाकालीसम्म, ताप्लेजुङदेखि दार्चुलासम्म, झापादेखि कञ्चनपुरसम्मका यो 77 जिल्ला घुम्दा, यसको अध्ययन गर्दा मलाई महसुस के भयो भने यो देशको माटो नचिन्ने, यो देशका जडीबुटी नचिन्ने, यो देशका खोला नाला नचिन्ने, यो देशका प्राकृतिक सम्पदा साधन स्रोतहरू नचिन्ने, यो देशको इतिहास नबुझ्ने र यो देशका आधारभूत वर्ग समुदाय, दुखी गरिब, हली गोठाला खेतलाहरू जो जमिन उत्पादन गरिरहेका छन् तिनको चाहना र आकाङ्क्षा नबुझ्ने राजनीतिक नेतृत्वले अब देश सम्हाल्न सक्दैन। हिजो आन्दोलन गरेका थिएँ, विद्रोह गरेका थिएँ, जेल खाएको थिएँ, यहाँ गरेका थिएँ, त्यहाँ गरेका थिएँ, म मन्त्री हुनुपर्छ, सभासद हुनुपर्छ, त्यसरी होइन। अब विषयवस्तुमा राम्रो देशको भूगोल नचिन्ने मान्छेले देश राष्ट्र निर्माण गर्न सक्दैन। देशको चाहिँ प्राकृतिक साधन स्रोत परिचालन गर्न नसक्ने नेतृत्वले राज्य सञ्चालन गर्न सक्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कुटनीतिलाई ठिक ढङ्गले चाहिँ सञ्चालन गर्न नसक्ने नेतृत्वले देश सम्हाल्न सक्दैन। त्यसकारण अब नेपालको राष्ट्रिय राजनीतिमा मलाई यो चाहिँ देश भ्रमण गर्दाखेरि एउटा अनुभव के भयो भने, एउटा चाहिँ भित्र फिलिङ के भयो भने, साँच्चै यो देशमा अरू पेसा नजानेर राजनीति गर्ने मान्छेहरू धेरै भए। अरू कुनै पेसामा सफल हुन नसकेपछि कहाँ जाने त भन्दा राजनीति जाने, कर्मचारीबाट राजीनामा दिएपछि राजनीतिमा जाने, विदेशबाट पेन्सन निस्केपछि राजनीतिमा जाने, वा अरू कुनै पेसा गर्न नसकेपछि राजनीतिमा जाने। राजनीति भनेको ढाँट्ने छल्ने पेसा हो, ठग्ने पेसा हो र लुट्ने पेसा हो। यो त राष्ट्रको सेवा गर्ने पेसा हो। सबै नीतिहरूको पनि नीति हो नि राजनीति भनेको त। त्यो राजनीतिमा श्रेष्ठ दृष्टिकोण, राष्ट्रिय दृष्टिकोण बोकेको नेतृत्व को हुन्छ? कुनै आग्रह पूर्वाग्रह नराखिकन नेपालमा अब खुला बहस गर्नुपर्छ कि कुन राजनीतिक पार्टीमा लागेका नेताहरू वा कार्यकर्ताहरू जनताका इमान्दार सेवक हुन् त? कुन पार्टीका नेताहरूलाई मन्त्री बनायो भने, सभासद बनायो भने, मेयर बनायो भने, मुख्यमन्त्री बनायो भने यो देश छिटो समृद्ध बन्छ? अब जनताले सोच्नुपर्छ। अब जस्तो अब स्थानीय चुनावमा चाहिँ अब जस्तो हुन्छ नि, एउटा गाउँमा एउटा नगरपालिकामा चाहिँ अब जसलाई प्रमुख बनाएर पठाइन्छ उहाँको चाहिँ काम चाहिँ अब यो 5 वर्षको अवधिमा चाहिँ काम चाहिँ 0% छ। अहिले अब डाटा हेर्दाखेरि पनि हामीले पत्ता लगाउन सक्छौँ। तर धेरै जस्तो कामै भइरहेको छैन। खास काम नहुने कारण चाहिँ के होला त? एकदम प्रष्ट छ कि नेपालमा 15% देखि 35% भन्दा बढी विकास निर्माणमा खर्चै हुँदैन। भएको त्यो 15 देखि 35% खर्च पनि जम्मै लुट्छन्, खाड्छन्, ठग्छन्। त्यसकारण नेपालमा साँच्चै समृद्धि हासिल गर्ने हो भने जोखिम मोलेर जनतालाई प्रधान न्यायाधीश मानेर, जनतालाई चाहिँ मुख्य प्रवर्धक मानेर विकास निर्माणमा जाने हो भने मेची महाकाली रेलमार्ग बनाउन किन सकिन्न? ताप्लेजुङदेखि दार्चुलासम्म ग्रेट हिमालयन केबल कार किन बनाउन सकिन्न? कि नेपालमा के 200-400 चन्द्रढकालहरू छैनन्? नेपालमा किन चाहिँ वैदेशिक पुँजीहरूको संस्थागत गर्न किन सकिन्न? हामी प्रवासमा रहेका नेपालीहरू, विदेशमा रहेर श्रम बेचेका लाखौँ नेपालीहरूको चाहिँ त्यो जुन पैसा छ त्यसलाई औद्योगिक विकासमा किन लान सकिन्न? त्यसकारण अब नेपालमा अहिलेको 21औं शताब्दीको विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय राष्ट्रिय चेतनालाई प्रयोग गरेर औद्योगिक रूपमा समृद्धि हासिल गर्नको निम्ति जुन राजनीतिक नेतृत्व र पार्टी अगाडि जाँदैन नि, त्यो पार्टीको अब काम छैन, त्यो नेताको नि काम छैन। यो कुरा जनता स्पष्ट हुन जरुरी छ। अब जस्तो अब समृद्ध हुनलाई त अब कल कारखाना उद्योग त चाहिहाल्यो, जनताले रोजगारी पाउनु पर्यो, काम हुनु पर्यो। अब जस्तो अब यो नेपालमा चाहिँ काम गर्ने सिलसिलामा चाहिँ अब काम उद्योग कल कारखाना सिर्जना हुनुभन्दा अगाडि नै
तहस नहसै हुन्छ। अब सिर्जना गर्न सक्ने पनि त्यो नेपाल सरकारले त्यति सहज गराएको छैन स्थिति। अब त्यसलाई चाहिँ के गर्नुपर्छ? कल कारखाना उद्योग खोल्नलाई कसरी प्रोत्साहन गर्नु पर्ला त नेपाल सरकारको, र अब स्थानीय निकायले पनि कतिको भूमिका खेल्नु पर्ला? साँच्चै राष्ट्रिय भिजन भएको, इच्छा शक्ति र इमान्दारिता भएको नेतृत्व हुने हो भने अबको 10-15 वर्षमा कायापलट मचाउन सकिन्छ, ठुल्ठुला विज्ञान प्रविधिको प्रयोग गर्न सकिन्छ। अहिले के चाहिँ गर्न सकिन्न? अहिलेको चेतना, अहिलेको जागरण, अहिलेको प्रविधि, अहिलेको मान्छेको आकांक्षा, मान्छे चन्द्रमामा बस्ती विकास गर्छु भनेको छ, मङ्गल ग्रहमा चाहिँ रिसर्च गरिरहेछ, मान्छे बस्ती विकास गरेर हिँडिरहेछ। हेर्नुहोस् त्यहाँ चाहिँ रुसमा र अर्को देशमा भएको युद्धको घटनाक्रमहरू हेर्नुहोस्, मान्छेले कहाँ के गरिरहेछ। हामी अहिले पनि विदेशमा गएर श्रम बेचेर आएको रेमिडेन्सबाट देश चलाउँछौँ भन्छ। जनताका 2-4 पैसा कर उठेको पैसा ठगेर चाहिँ घर बनाउँछु, काठमाडौँमा सहरमा चाहिँ महल ठडाउँछु, विदेश पठाउँछु भन्ने सोचिरहेको छ। त्यहाँ सबभन्दा पहिला परनिर्भर र पराधीन चिन्तन, दास मनोवृत्ति वा एक खालको निरही चिन्तन क्या, त्यसबाट हामी नेपालका राज्य संस्थालाई मुक्त हुनुपर्छ। विदेशीले देला र खाम्ला, विदेशीले गर्देला, यो मानसिकताबाट राज्य सञ्चालकहरू राम्रो हुनु पर्यो। ड्राइभर राम्रो भयो भने गाडी ठिक ढङ्गले चल्छ, पाइलट राम्रो भयो भने जहाज ठिक ठाउँमा पुग्छ, नभए त दुर्घटना निम्तिन्छ नि त। तर नेपालमा राज्य सञ्चालन गर्ने पाइलट र ड्राइभर अझै राम्रो भएको छैन, दुर्घटना गराएकै छन्। खाली मान्छेलाई चिन्ता के छ भने शेरबहादुरले कहाँ गएर दुर्घटना गराउने हो, यसले मेची महाकाली लिएर जान्छ, यसले कुशलतापूर्वक लिन्छ भन्ने छैन। कुनै पनि पोलिटिकल पार्टी प्रधानमन्त्री भयो भने, मुख्यमन्त्री भयो भने यसले बनाउँछ भन्नु भन्दैन, यसले कहाँ के ठग्ने हो, के लाग्ने भने एउटा जनतामा अविश्वास छैन। त्यसकारण सबभन्दा पहिला नेपालको राष्ट्रिय राजनीतिमा इमान्दारिता र नैतिकता बिनाको राजनीति वा सक्षम र निडरता बिनाको राजनीतिक नेतृत्वको अब काम छैन। अब जस्तै अब स्थानीय निकायमा चाहिँ अब माओवादीको भूमिका चाहिँ कस्तो रहन्छ त? अब माओवादीको दुईटा कुरा, एउटा माओवादीलाई संहिता ल्याउँदाखेरि देश टुक्रिन्छ भन्थे एक थरी मान्छेले, धर्मनिरपेक्षता गर्दाखेरि हिन्दू धर्म खतम हुन्छ भन्थे, समानुपातिक समावेशता ल्याउँदाखेरि दलित उत्पीडित जाति समुदायहरू अब बाहुन क्षेत्रीहरूको चाहिँ के भन्छ हमालहरूको जिमालहरूको चाहिँ सबै अधिकार खुसिन्छ भन्थे, देशै टुक्रिन्छ भन्थे नि त। देश त टुक्रिया छैन नि त। त्यसमा अहिले माओवादीमा कुरा के आयो भने लडेर ल्याएको 10,000 मान्छेले बलिदान दिएर चाहिँ लाखौँ मान्छेहरूले चाहिँ बन्दुक बोकेर जेल नेल खाएर लडेर ल्याएको नि गणतन्त्र रत्न पार्कमा ताली पिटेर वा सिंहदरबारभित्र कतै गएर धर्ना बसेर आएको त होइन नि, यो त लडेर आएको गणतन्त्र हो। संघीयता त्यत्तिकै आएको होइन, समानुपातिक त समावेश त्यसै आएको होइन। रह्यो के भने माओवादीले लडेर ल्याएको चिजलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने कुरा, कुशलतापूर्वक ती अधिकारहरूलाई हामीले ल्याएको है जनसमुदाय, तपाईँ अब यो राज्य तपाईँले सञ्चालन गर्ने भनेर हामी जान सकेनौँ, हाम्रा केही कमजोरी रहे, पार्टी फुट्यो, विभाजित भयो, त्यसैको सजाय अहिले माओवादीले भोग्दै छैन, स्वयं आधारभूत वर्गले जोड्दैछन्, तिनै हली गोठला खेताला कामदारहरूले चाहिँ भोग्दैछ। त्यस कारण अब माओवादी पार्टीले, मेरो आग्रह यो सञ्चार माध्यम मार्फत मैले आग्रह गर्न चाहन्छु कि माओवादी आफूतिर फर्किएर हेरौँ, एकपटक आफ्ना कमजोरीहरू सच्याउनुपर्छ, कयौँ खालका गल्ती कमजोरीहरू चाहिँ जनताको बिचमा चाहिँ आत्मआलोचना गर्नुपर्छ, सच्चिनुपर्छ, सुध्रिनुपर्छ र सबै वामपन्थीहरू, सबै प्रगतिशील शक्तिहरू, सबै देशभक्त शक्तिहरू, सबै अग्रगामी शक्तिहरू अब एकजुट भएर जानुपर्छ र त्यसको नेतृत्व माओवादीले नै गर्ने हो। अब अग्रगामी शक्तिहरूको, देशभक्त शक्तिहरूको नेतृत्व केपी ओलीले गर्न सक्दैनन्, पुष्टि भइसकेको छ। शेरबहादुरले गर्दैनन्, पुष्टि भइरहेछ। अब र नेपाली काङ्ग्रेसभित्र एमालेभित्र केही नयाँ नेतृत्वले बडाचुरी टुडुङ के देखिया छ, त्यो के हो भने अब बुरुक्क उफ्रेर जमिन बिर्सियो भने त्यसको घोडा फुस्किन्छ। त्यो कुरा पनि नेपाली काङ्ग्रेसभित्रका नेताहरूले पनि बुझ्नु पर्यो, हामीले पनि महसुस गर्न सक्नु पर्यो। अबको नयाँ जेनेरेसन युवा नेतृत्वले दुईटा कुरामा ख्याल गर्न जरुरी छ। एउटा कुरा ऐतिहासिक पृष्ठभूमि, इतिहास बिर्सन भएन। अर्को अहिलेका नयाँ पुस्ताले के चाहेका छन् त, तिनी त चन्द्रमामा जान चाहेका छन् त, मङ्गल ग्रहमा जान चाहेका छन् त। यिनीहरू खालि यही भित्र जग्गा दलाली गरेर जिन्दगी बिताउने र विदेशमा गएर भाँडा माझेर जिन्दगी बिताउने र त्यहाँदेखि अहिलेका युवाहरूको मनोविज्ञान, अहिलेका युवाहरूको चाहना आवश्यकताको प्रतिनिधित्व गर्ने राजनीतिक नेतृत्व खोजेको छ इतिहासले। अब यो कसरी पूर्ति हुन्छ त? अब कसरी हुन्छ पूर्ति? अब जनताले चाहेको छ, अब नजिक चुनाव आइसकेको छ, अब यसको एजेन्डा, अब यसको कार्यान्वयन, अब घोषणापत्रदेखि लिएर हरेक जनताको हात पुग्छ, उहाँले पढ्नुहुन्छ। कस्तो चाहिँ अब घोषणापत्रमा कस्तो चाहिँ माओवादीले लाग्छ त यो पटकमा? अब माओवादीले एकपटक स्वतन्त्रमा माओवादी भए पनि स्वतन्त्र भएर सोच्ने हो भने साँच्चै देश निर्माण गर्ने हो, समृद्ध
को बाटोमा अगाडि बढ्ने हो, समाजवादमा हामी पुग्ने हो भने अहिलेका कायदे गिर्दी तालबाट चल्दैन देश। अरूका कुरा सुनेर मात्रै हुँदैन नि त। रियालिटीमा के हो त भन्दा सकिन्छ भने कमसेकम पनि 3 पुस्तालाई हेर्ने, त्यो सकिन्न भने दोस्रो पुस्ता आफ्नो सन्तानलाई हेर्ने, त्यति पनि सकिन्न भने कमसेकम आफ्नो अगाडिपट्टिको भाग त देख्नु पर्यो नि त। अब माओवादीले समग्र रूपमा के हो त भन्दा हिजोको युद्ध लडेर चाहिँ कथा दम्भ घमण्ड देखाएर हुन्न, अबको अहिलेको बदलिँदो परिस्थिति अनुसार, अहिलेको चेतना, अहिलेको टेक्नोलोजी, अहिलेको आवश्यकता, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको ठोस विश्लेषण गरेर अब समाजवादको कार्यदिशा चाहिँ उत्पादनमा, मैले फेरि दोहोऱ्याएर भन्छु, उत्पादनमा श्रेष्ठता हासिल गर्नुपर्छ, नवीन प्रयोगमा श्रेष्ठता हासिल गर्नुपर्दछ, निर्माणमा श्रेष्ठता हासिल गर्नुपर्दछ, औद्योगिक विकासमा श्रेष्ठता हासिल गर्नुपर्छ। कुन क्षेत्रमा हातले बेसी हुन्छ? अब जग्गा दलाली गरेर घर बनाउँछु या विदेशमा चाहिँ कुनै मान्छेको चाकाडी चुक्ली गरेर चाहिँ मैले छोरछोरीलाई ठुलो बनाउँछु या भन्ने मानसिकता हामीले कतै राखेका छौँ भने, मैले अघि नै पनि भनिसकेँ, त्यसलाई मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, परनिर्भरता र दास मनोवृत्तिबाट माओवादीहरू सम्पूर्ण रूपमा मुक्त हुनुपर्छ। माओवादी मुक्त भएपछि बल्ल अरू पनि मुक्त हुन्छन्। सबै माओवादी गणतन्त्रवादी भएका थियौँ र अरू पनि गणतन्त्रवादी भए। अब माओवादी दास मनोवृत्तिबाट, पराधीन मानसिकताबाट मुक्त हुनुपर्छ। स्वतन्त्र चिन्तन गर्ने, नेपालको अर्थतन्त्र, नेपालको चाहिँ संस्कृति, नेपालको इतिहास, अहिलेको विज्ञान प्रविधि, अहिलेको चेतना, अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिको ठोस विश्लेषण गरेर अगाडि जाने नेतृत्व अब पार्टीको स्थानीय तहदेखि केन्द्रसम्म सबल, सक्षम, इमान्दार, नैतिकवान, देशभक्त, प्रगतिशील, क्रान्तिकारी, समाजवादी चरित्रको नेतृत्वको खाँचो छ। अनि दाइलाई अब अर्को सानो, अब हजुर त अब धेरै योजनाहरू दाइकोमा हुन्छ, मैले सानो एउटा योजना चाहिँ घोषाउन खोजेँ, दाइलाई सोध्न खोजेँ। अब यो पूर्वी, यो चाबेलबाट पूर्वी क्षेत्रलाई चाहिँ हरित सहरको रूपमा हजुरले दोस्रो काठमाडौँको रूपमा चाहिँ विकासको चाहिँ योजना कन्सेप्ट लिएर आउनु भएको छ। अब यो चाहिँ तत्काल चाहिँ अब यसको चाहिँ सुरुवातमा हुँदैछ 30 गते भन्ने, अब यही चैतको 30 गते चाहिँ सुरुवात हुँदैछ। अब यसको लागि चाहिँ के छोटो अलिकति चाहिँ दाइले भनिदिनु पर्यो। यो काठमाडौँ उपत्यकामा राणा कालपछि राम्रा दरबार कसले बनाए त नि? मल्लकालमा बनाएका राम्रा मठ मन्दिरहरू अथवा प्राकृतिक सांस्कृतिक सम्पदा अरू कसले बनाए त? त्यही अहिलेको 21औं शताब्दीको टेक्नोलोजी, विज्ञान प्रति मैले फेरि दोहोऱ्याएर भने, काठमाडौँ उपत्यकाको कोटेश्वर चोकदेखि चाबेलसम्म, चाबेलदेखि बुढानीकण्ठसम्म, बुढानीकण्ठदेखि शिवपुरीसम्म, शिवपुरीदेखि नगरकोटसम्म, नगरकोटदेखि चाँगुनारायण हुँदै फेरि कोटेश्वरसम्मको एरिया हेर्नुभयो भने यहाँभित्र के छैन? पशुपति यहीँ छ, विश्व सम्पदा सूचीमा बौद्ध यहीँ छ, चाँगुनारायण यहीँ छ, शिवपुरी राष्ट्रिय निकुञ्ज यहीँ छ, शाली नदी त्यहीँ छ, वज्रयोगिनी त्यहीँ छ, हरेक चिज छ कि छैन? यहाँ सबै चिज छ। यहाँ यसलाई अब समृद्ध सांस्कृतिक नगरीको रूपमा विकास गर्नको निम्ति प्रत्येक घरले 2टा बिरुवा रोप्नुहोस्। आमा बा, दिदी बहिनी, दाजुभाइ, सँगै साथी को हुनुहुन्छ, तपाईँले आफ्नो प्राणको लागि सकिन्छ भने धेरै रोप्नुहोस्, नभए न्यूनतम प्रत्येक घरले 2टा बिरुवा रोप्नुहोस्। मेरो खुला आह्वान छ। यो सहरलाई हरित सहर बनाउन सकिन्न भने नयाँ दिल्लीका कुरा गर्ने, न्युयोर्कका कुरा गर्ने, हामीले यो काठमाडौँको पूर्वी क्षेत्रलाई समृद्ध सांस्कृतिक नगरी बनाउन सकिन्न, हरियाली सहर बनाउन सकिन्न, सुसम्पन्न सहर बनाउन सकिन्न। त्यसैले यो अभियानमा अहिले हामीले सुरु गर्दैछौँ र अब आउने 30 गते यो देशका सबै राजनीतिक पार्टीका मुख्य लिडरहरू र विभिन्न क्षेत्रका मान्छेहरूलाई यसमा कमिटमेन्ट गर्ने। अब चुनावमा यो काठमाडौँको पूर्वी बेल्टमा म पनि डेरा लिएर बसिरहेको छु, यो काठमाडौँका पूर्वी बेल्टका प्रत्येक उम्मेदवारको नारा एउटै होस्, काठमाडौँ पूर्वी क्षेत्रलाई हरित सहर बनाउँछ। अब कुनले गर्दा भन्न त सबैले भने, कुनले बनाउँछ त्यसलाई चाहिँ मतदान दिन जनतालाई खुला आह्वान गर्न चाहन्छु म। अब यो चाहिँ अब सुरु हुँदैछ दाइको, यो चाहिँ अब कन्सेप्ट चाहिँ अगाडि बढ्दैछ। यो चाहिँ हामीलाई चाहिँ खुसीको कुरा हो। पूर्वी बेलका जनताहरूको पनि एउटा सास फेर्न चाहिँ आनन्दले पाउन् भन्ने चाहिँ दाइलाई चाहिँ यो चाहिँ भनाइ पनि दाइको राम्रै छ। अब हामी चाहिँ कार्यक्रमको अन्तिममा छौँ। अब हजुरलाई चिन्ने, अब कृष्ण केसी भनेर चिन्ने सबै जनताहरूलाई चाहिँ के भनिदिनु चाहनुहुन्छ कि? हिजो बागमती अभियान ढलमतीलाई सभ्यतामुखी बनाऊ त्यसलाई भनेर अभियान चलाउँदाखेरि धेरैले महत्त्वकांक्षी योजना बनाउँदै अहिले हजारौं मान्छे त्यो बागमतीको तीरमा हिँडिरहेछन्। त्यस्तै यो काठमाडौँको पूर्वी बेल्टमा मेरो कमिटमेन्ट के हो भने 77 जिल्लाका 17 ठाउँ नमुना बनाऊ भन्दै म हिँडेँ। 77 अरब बजेट ठाउँ 70 जिल्लाका 17 ठाउँ नमुना बनाऊ भन्दै हिँडेर म 2 वर्ष अगाडिदेखि हिँडेँ। यसपटक चाहिँ मेरो अपिल के हो भने खास गरी काठमाडौँको पूर्वी बेल्टमा बस्ने सबै सभ्य नागरिकहरूलाई मेरो आग्रह छ, अनुरोध छ, मैले अनुनय विनय गर्छु मैले यो टिभी मार्फत पनि कि प्रत्येक घरले 2टा बिरुवा रोपौँ। आफ्ना पिता पुर्खालाई सम्झेर चाहिँ रोपौँ या आफ्नो धर्म कर्मलाई सम्झेर रोपौँ या आफ्नो जीवनलाई आफ्नो सन्तानलाई सम्झेर रोपौँ। प्रत्येक घरले 2टा बिरुवा रोपौँ। 2टा बिरुवा रोप्नलाई कति हजार खर्च लाग्छ त्यति तपाईँले चाहिँ योगदान गर्नुहोस्। राज्यले नीति ल्याओस्, योजना ल्याओस् र मेरो कमिटमेन्ट के हो भने 2 वर्षभित्र
राज्यले करिब 2 अरब रुपियाँ लगानी गर्न सक्यो र प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीय सरकार साझेदारी मिलेर गयौँ भने यो काठमाडौँको पूर्वी, अब न्युरोपमा गएर वृक्षारोपण बनाएर त सम्भव छैन। काठमाडौँको पूर्वी क्षेत्र अहिले पनि खाली ठाउँ छ, यसलाई हरित सहर बनाउने हो, 1 बनाउने हो, 2 बनाउने हो, 3 बनाउने हो, बनाएरै छाड्ने हो। यो अभियानमा सबैलाई एकजुट भएर अगाडि बढ्न म खुला आह्वान गर्छु, अनुरोध गर्छु, अनुनय विनय गर्छु। हस् त, पञ्चाली बहसमा हजुरहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र दाइलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।